देख्न सक्नुहुन्छ वाइडर बेडको भ्यू। तपाईँहरू देख्न सक्नुहुन्छ आजको मिजा चाहिँ हिँड हानिसक्यो होइन। आज 4-5 लाखको सेल्स गर्ने प्लानमा छौँ हामी सबैजना। टक्का हाम्रो यो किचन यही भइहाल्यो। सर र सानो छ किचन, त्यही पनि 2-3 लाखको सेल्स हान्ने प्लानमा हो हामी टक्का आज। सबै रेडी टु गो, रेडी टु गो। प्लिज गाइज लाइक सब्सक्राइब गर्नु पर्यो, मस्त दबाएर सबैजनाले सपोर्ट गरौँ, झ्याप्प हानौँ गाइजहरू, आशीर्वाद दिउँ। चिन्नुहुन्छ होला उहाँ जुरेली भाइलाई, उतैतिर फर्काएर भन्नु। हेर्नुहोस् यहाँ आज ड्रेस पनि नलाइकन आइरहेछ हिरो बनेर। यहाँ कपाल हेर्न सक्नुहुन्छ, कपाल के कुरा गर्नुहुन्छ? कपालको तारिफै गर्न सकिँदैन क्या। कपालको तारिफ गर्न सकिँदैन कसम, यतिको कपाल चाहिँ हुनुपर्छ क्या। हाम्रो कलौटे भाइरल भइरहेछ। अब कलौटे पछिको भाइरल हाम्रो सुरज भाइ। कलौटे हेर्न सक्नुहुन्छ यहाँ, कलौटेको भिडियो हेरिरहेछ भाइले। कलौटेको जति भाइरल यो भाइ पनि हुनु पर्यो। कलौटे मात्र भाइरल भएर भएन है गाइस, हामीलाई पनि गर्नु पर्यो। कलौटेले त्यहाँ 80 लाखको गाडी किनिसक्यो, हामी हे हेलो के भन्न चाहन्छु भाइ? मानवता होइसक्यो, मानवता जस्तो व्यवहार देखाउनुपर्छ। त्यस कारणले गर्दा तपाईँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे गर्नुहोस्। ओके, ह्याप्पी होली भाइ, ह्याप्पी होली ठुलाई। अनि के छ विचार तपाईँको आज? अनि आज एकदमै स्पेसल डे हो, एनिभर्सरी हो होइन। ओके, हाम्रो हेड सेफ यहाँ हुनुहुन्छ, हाम्रो वेलकम छ। हामी 40 वर्ष एक्सपिरियन्स भएको मान्छे। राम्रो राम्रो रोजहरू बनाएर तपाईँहरूको खानामा टक्क हालेर प्रपोज गर्नको लागि यहाँनिर हाम्रो सेफ सरले रेडी बनाइसक्नु भएको छ। तपाईँहरू कोही प्रपोज गर्ने हिसाबमा आउनु भएको छ भने चाहिँ रोजको व्यवस्था यहीँ भइरहेछ। हाम्रो सेफ सरले रेडी बनाउनु भएको छ है त। आजको स्पेसल बवाल हैदराबादी बिरयानी, चिकन तन्दुरी बवाल छ गाइस। प्लिज पोर्क रिब्स, पोर्क सेकवा, मटन सेकवा, we have everything is available in white rabbit guys। आउनु पर्यो, खानु पर्यो, बवाल टेस्ट गर्नु पर्यो।